साथीहरु वाइटी स्टुडियोको यो दुईवटा इम्पोर्टेन्ट खालीको सेटिङहरु गर्नुभयो भने तपाईले आफ्नो च्यानलमा रात तपाई सुत्ने बेला यो सेटिङ गरेर सुत्नुस्। बिहान उठ्दाखेरि तपाईको च्यानलमा भ्युज अथवा सब्स्क्राइब केही न केही इन्क्रिज अथवा केही न केही कम्प्लिट भएको तपाईले देख्न पाउनुहुन्छ जुन तपाईले यो सेटिङहरु तपाईले गर्नुभयो भनेपछि। हो साथीहरु, तपाईले वाइटी स्टुडियो नर्मली सबैले चलाउनुहुन्छ, जति पनि युट्युब क्रिएटर भिडियो क्रिएटरहरु हुनुहुन्छ, जति पनि युट्युब च्यानल खोल्नु भएको छ उहाँहरुले वाइटी स्टुडियोको बारेमा सबैलाई थाहा छ होला। यो वाइटी स्टुडियो भनेको के हो भनेर सबै थाहा छ होला। तर वाइटी स्टुडियो तपाईले के गर्न राख्नु भएको छ? भ्युज हेर्नको लागि, वाच टाइम हेर्नको लागि र सब्स्क्राइब हेर्नको लागि मात्र तपाईले वाइटी स्टुडियो युज गरिरहनु भएको छ। त्यो भन्दा अरु कुनै तपाईले काम केही थाहा छैन भनेपछि यो भिडियो कम्प्लिट वाच गर्नु होला साथीहरु। केही न केही इम्पोर्टेन्ट खालीका सेटिङहरु मैले तपाईलाई बताइदिन्छु। त्यो सेटिङहरु तपाईको मोबाइलमा अन छ या छैन तपाईको वाइटी स्टुडियोमा तपाईले चेक गर्नु होला। यदि अन छैन भने चाहिँ अहिले नै अन गरिहाल्नुस् र पहिलो भन्दा धेरै नै अलिकति राम्रो पहिलो भन्दा तपाईको च्यानलमा भ्युज अवश्य पनि आउँछ, सब्स्क्राइब पनि इन्क्रिज हुन्छ साथीहरु। सर्वप्रथम साथीहरु म तपाईले स्क्रिन लगाइदिन गइरहेको छु। स्क्रिनमा ध्यान दिएर हेर्नु होला ताकि तपाईले बुझ्न एकदम सजिलो हुन्छ। ध्यान दिएर स्टेप बाइ स्टेप भिडियो स्किप नगरिकन स्टेप बाइ स्टेप हेर्नुस् र अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नु, च्यानल सब्स्क्राइब गर्न नजिकैको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुस् र भिडियो मन परे भिडियोलाई एक लाइक पनि गरिदिनुस्। एकदम इन्ट्रेस्टिङ खालीको भिडियो गर्न गइरहेको छु साथीहरु। नर्मली तपाईले देख्न सक्नुहुन्छ म स्क्रिन लगाइदिएको छु साथीहरु। अब तपाईले देख्न सक्नुहुन्छ यहाँनिर म वाइटी स्टुडियो खोल्छु। जुन तपाई हामी सबैसँग छ, जति पनि युट्युब क्रिएटर हुनुहुन्छ तपाई हामी सबैसँग हाम्रो वाइटी स्टुडियो छ। हामीले वाइटी स्टुडियो त खाली हामीले के गरेको छौं, भ्युज कति आयो, वाच टाइम कति आयो र सब्स्क्राइब कति भयो हामीले स्क्रल गर्दै तल माथि सार्दै हामीले यही हेरिरहेका छौं। अरु हामीले केही सेटिङ नै गरेको छैनौं योबाट। अब म तपाईलाई सेटिङ गर्न सिकाउँछु साथीहरु। अब सेटिङ गर्ने कहाँबाट तपाईले देख्न सक्नुहुन्छ साथीहरु। सर्वप्रथम तपाईले माथि आफ्नो लोगो देख्नु भएको छ होला। आफ्नो लोगोमा हेरेर तपाईले क्लिक गर्नु होला। यो लोगोमा तपाईले क्लिक गर्नुस्। यो लोगोमा क्लिक गरिसकेपछि तपाईले एक स्टेप अलिकति भित्र पुग्नुहुन्छ। एक स्टेप भित्र पुगेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटा पेनको चिन्ह आएको छ। पेनको चिन्हमा तपाईले फेरि यहाँनिर क्लिक गर्नु होला। मैले हरेक ठाउँमा स्टेप बाइ स्टेप हरेक ठाउँमा मैले टिक लगाएर तपाईलाई सिकाइदिएको छु र बुझाइदिएको छु ताकि तपाईलाई बुझ्न एकदम इजी एकदम सजिलो होस् तपाईलाई साथीहरु है त। तपाईले यहाँ पेनको चिन्हमा तपाईले क्लिक गर्नु भने तपाई अलिकति एक स्टेपहरु भित्र पुग्नुहुन्छ र तपाईको च्यानल यहाँनिर खोलेर देखाइदिएको हुन्छ। तपाईले ध्यान दिएर यहाँनिर हेर्नुस्। तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ तल देख्न सक्नुहुन्छ। तपाईले अब आफ्नो च्यानलमा हालेको डिस्क्रिप्सन तपाईले यहाँ देखाइदिएको छ, तपाईको ह्यान्डल यहाँ देखाइदिएको छ, तपाईको नाम यहाँ देखाइदिएको छ, तपाईको आफ्नो च्यानलमा हालेको लोगो यहाँ देखाइदिएको छ र ब्यानर सबै तपाईको यहीँनिर देखाइदिएको छ। तपाईले फेसबुकको लिंक हाल्नु भएको छ भने ठिकै छ। यदि फेसबुकको लिंक हाल्नु भएको छ भने यहाँ देखाइन्छ। मैले फेसबुकको लिंक अलरेडी मैले च्यानलको डिस्क्रिप्सनमा हालेको छु र मैले फेसबुकको लिंक मलाई यहाँनिर सो गरिदिएको छ। यिनी चीजहरु चाहिँ तपाईले अब ठिकै छ हाल्दा पनि ठिकै छ, यदि नहाल्दा पनि ठिकै छ। योमा कुनै पनि यताउता अब त्यस्तो कुनै घाटा हुने कुनै फाइदा हुने केही पनि छैन साथीहरु योबाट। अब मेन तपाईको घाटा अनि फाइदा हुने इम्पोर्टेन्ट सेटिङ चाहिँ यहाँ हेर्नुस्। तपाईले ध्यान दिएर तपाईले यो ठाउँमा तपाईले गएर हेर्नुस्। यहाँनिर रिकमेन्डेसन फर युट्युब फर योर भ्युजर लेखेको छ। अब तपाईको यहाँनिर यो सेटिङ देखाइदिएको छ नि, यो अप्सन देखाइदिएको छ, यो इनेबल छ या छैन, यो अन छ या छैन तपाईको ध्यान दिएर हेर्नुस्। कोही साथीहरुको त अनै हुन्छ। जुन हामीले क्रोम ब्राउजरदेखि आफ्नो वाइटी स्टुडियोको सेटिङहरु राम्रोसँग सही ढंगसँग हामीले आफ्नो युट्युबको च्यानलको सेटिङहरु सब मिलायौं भनेपछि यहाँनिर अन नै देखाउँछ। यदि केही कारणवश यताउता च्यानलको सेटिङहरु बिग्रेको छ भनेपछि यो चीज तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो भाग छ नि, यो भाग तपाईको यहाँनिर अफ देखाइदियो भनेपछि तपाईको भिडियोहरु युट्युबले धेरै मान्छेलाई पठाउँदैन। युट्युबले जबसम्म धेरै मान्छेले तपाईको भिडियो पठाउँदैन तबसम्म तपाईको च्यानलमा भ्युजै आउँदैन। यो सेटिङ तपाईले इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट सेटिङ हो। यसलाई अफ छ भनेपछि अहिले नै अन गरिदिनुस् ताकि जस्तै मानौं तपाईले मैले जस्तै मेरो जस्तै खालीको भिडियो हेर्न मन पराउनुहुन्छ भनेपछि तपाईले अर्कोचोटी मैले भिडियो मलाई सब्स्क्राइब नगरे पनि तपाईले तपाईको मोबाइलको युट्युब च्यानलमा जुन मैले अर्कोचोटी भिडियो अपलोड गरे भनेपछि त्यो भिडियो फेरि तपाईको च्यानलमा अवश्य पनि पुग्छ। यदि तपाईले यो सेटिङहरु अन गर्नु भएको छैन, जस्तै तपाईले भ्लग हेर्न रुचाउनुहुन्छ, भ्लग गर्न रुचाउनेलाई भ्लग खालीको भिडियो आउँछ, यो अन गर्नु भएको छ भनेपछि अब तपाईले कमेडी भिडियो हेर्न रुचाउनुहुन्छ, कमेडी खालीको भिडियो हेर्न मन पराउनुहुन्छ, कमेडी खालीको भिडियो आउँछ, तपाईले यो अन गर्नु भएको छ भनेपछि र तपाईको भिडियो पनि अब जस्तो खालीको तपाईको भिडियो जस्तै भ्लग भिडियो तपाईको छ, कमेडी खालीको तपाईको भिडियो छ भनेपछि जस्तो भिडियो जस्तो तपाईको कमेडी भिडियो हेर्न रुचाउने मान्छेसँग सामु तपाईको भिडियो पुग्छ यो अन गर्नु भएको छ भनेपछि। अब भ्लग भिडियो हेर्न रुचाउने सामु तपाईको भिडियो पुग्छ अवश्य पनि। उले क्लिक गर्ने या नगर्ने त्यो उसको जिम्मा हो, तर तपाईको भिडियो त्यसको मोबाइलको स्क्रिनसम्म अवश्य पनि पुग्छ। र तपाईले मेरो जस्तै भिडियो हेर्न चाहनुहुन्छ भनेपछि मेरो भिडियो पनि तपाईको मोबाइलको स्क्रिनमा अवश्य पनि पुग्छ। तपाईले क्लिक गर्ने या नगर्ने, तपाईले हेर्ने या नहेर्ने त्यो चाहिँ तपाईको हातको कुरा, तपाईको जिम्मा हो साथीहरु। अब रह्यो यो सेटिङ त रह्यो, यो एउटा सेटिङ रह्यो। अब रह्यो साथी अर्को सेटिङ तपाईले ध्यान दिएर हेर्नुस्। अर्को सेटिङ राखेर हुन्छ तपाईले ध्यान दिएर हेर्नुस्। तपाईले ध्यान दिएर देखाइदिन्छु म तपाईलाई हरेक स्टेप बाइ स्टेप देखाउँछु, ध्यान दिएर हेर्नु ल। अर्को यहाँ तल कमेन्ट लेखेर आएको छ।
कमेन्टमा तपाईँले क्लिक गर्नु होला भन्नुहुन्छ होला अब कमेन्टमा पनि के सेटिङ हुन्छ र के यसलाई के सही गर्ने के इनेबल गर्ने भन्छ होला कमेन्टमा पनि एकदम इम्पोर्टेन्ट सेटिङ छ साथीहरू एकदम ध्यान दिनुहोस् कमेन्टमा पनि एकदम इम्पोर्टेन्ट सेटिङ हुन्छ तपाईँले ध्यान दिनुहोस् कमेन्टमा आइसकेसँग तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले जति पनि कमेन्ट गर्नुभएको थियो अब जति पनि तपाईँको सब्सक्राइबरहरू जति पनि कमेन्ट गर्नुभएको थियो अलरेडी यहाँ त सो गर्छ नै गर्छ यदि सँगसँगै तपाईँले यहाँनिर माथि एउटा लाइन देख्न सक्नुहुन्छ यहाँ तपाईँले ध्यान दिएर यहाँनिर हेर्नुहोस् यहाँ एउटा लाइन देख्न सक्नुहुन्छ यो माथि यहाँनिर म जहाँ टिक लागेको छु त्यहाँ ध्यान दिएर हेर्नु र जुन जुन ठाउँमा टिक लागेको छु त्यो ठाउँ एकदम ध्यान दिएर एकदम राम्रोसँग बुझेर हेर्नुहोस् एकदम ध्यान दिनुहोस् केही काम छ भने चाहिँ कामसम्म सकेर हेर्नुहोस् पर्यो है त एकदम ध्यान दिएर हेर्नुहोस् एकदम इम्पोर्टेन्ट भिडियो हो तपाईँहरूको लागि यो चाहिँ जति पनि नयाँ क्रिएटरहरू हुन्छ युट्युबमा काम गर्दै हुन्छ यो ठाउँमा तपाईँले यहाँनिर क्लिक गर्नु होला यो ठाउँमा क्लिक गर्छन् तपाईँले एक स्टेप भित्र पुग्नुहुन्छ एक स्टेप भित्र पुगे सँगसँगै तपाईँले केही चिजहरू यहाँ देख्न सक्नुहुन्छ नम्बर 1मै देखाइदिएको छ कमेन्ट टाइप्स देखाइदिएको छ अब यहाँनिर चाहिँ कमेन्ट टाइपमा चाहिँ तपाईँले चाहिँ यसलाई यहाँनिर अब फर्स्टमै क्लिक गरेर यसलाई पब्लिकमै यसमै रहन दिनुपर्छ यसले केही छेडखानी नगर्नु होला तलमाथि केही पनि नगर्नु होला यसलाई पब्लिकमै रहन दिनु होला अलिकति माथि स्क्रल गर्नुहोस् अहिले अर्को तल्लो 2 नम्बरमा आएर पनि यसलाई पनि फर्स्टमै यसलाई रहन दिनु होला यसलाई पनि केही छेडखानी नगर्नु होला तपाईँको अलरेडी सेट छ होला यसलाई छेडखानी नगर्नु होला अब भ्युज बढाउने तरिका त मैले तपाईँलाई अलिकति अघि नै सिकाइदिइसकिसकेँ जुन त्यो सेटिङ अन अफ गर्नाले नै तपाईँको च्यानलमा भ्युज आउन धेरै आउने सम्भावना धेरै छ अब तपाईँको सब्सक्राइब इन्क्रिज गर्ने तरिका सब्सक्राइब बढाउने तरिका वाइटी स्टुडियोको मेन सेटिङ तपाईँले यहाँनिर ध्यान दिएर हेर्नु सक्यो अब तपाईँले अलिकति तल आइसकेपछि देख्नु भएको छ सब्सक्राइबर काउन्ट लेखाइदिएको सब्सक्राइब काउन्ट लेखिदिएको छ सब्सक्राइब काउन्ट किन लेखेको छ भनेपछि यहाँ तपाईँले यो मेन एकदम महत्त्वपूर्ण सेटिङ भनेको तपाईँको यहाँनिर छ यही नै हो तपाईँको एकदम महत्त्वपूर्ण सेटिङ यो चिज तपाईँले देखाइदिएको छ कि यो कस्तो तपाईँले बुझ्नै भएको छैन अब म तपाईँलाई क्लियर तरिकाले बुझोस् ताकि तपाईँले एकदम बुझ्न एकदम सजिलो हुन्छ साथीहरू अब तपाईँले देख्न सक्नुहुन्छ सब्सक्राइब काउन्ट 100 लेखेको छ सब्सक्राइब काउन्ट 100 लेखेको जसको मतलब के जब कि तपाईँको च्यानलमा 100भन्दा कम सब्सक्राइब छ भनेपछि तपाईँको टार्गेट के हुन्छ 100 सब्सक्राइब पुर्याउने है साथीहरू तपाईँको च्यानलमा 100भन्दा कम सब्सक्राइब छ भनेपछि तपाईँको टार्गेट अब चाहिँ मैले छिटै 100 सब्सक्राइब पुर्याउनु छ अब तपाईँले यहाँनिर 100 सब्सक्राइबमा 100भन्दा कम छ भने चाहिँ 100 सब्सक्राइबमा क्लिक गरेर तपाईँले यहाँनिर जुन यो टिक गर्ने ठाउँ छ जुन यो टिक गर्ने ठाउँमा 100 सब्सक्राइबमा टिक गरेर यहाँनिर अप्लाई गरिदिनुहोस् 100भन्दा मुनि सब्सक्राइब छ भनेपछि अब 100भन्दा माथि 1000भन्दा तल छ 1000 पुगेको छैन भने चाहिँ तपाईँले 1K सब्सक्राइब काउन्ट 1K लेखेको छ तपाईँले यसमा टिक गरेर अप्लाई गरिदिनुहोस् अब 1K देखि माथि र 10K भन्दा तल छ भनेपछि तपाईँले 10K मा तपाईँले टिक लगाएर अप्लाई गरिदिनुहोस् है साथीहरू अब 10K भन्दा माथि र 100K भन्दा तल सब्सक्राइब दिएको बिचमा सब्सक्राइब छ भने चाहिँ तपाईँले 100K मा तपाईँले अब टार्गेट तपाईँको 10K क्रस गरेर माथि माथि पुग्दै गएपछि तपाईँले अब टार्गेट कहाँ लाग्नुपर्छ हामीले 100K मा हामीले टार्गेट राख्नुपर्छ किनकि हाम्रो च्यानलमा 100K सब्सक्राइब होस् अनि त्यो गरेपछि अप्लाई गरिदिनुहोस् अब 100K भन्दा माथि र 1 मिलियन भन्दा तल तपाईँको सब्सक्राइब छ भनेपछि तपाईँले 1 मिलियनमा क्लिक गरेर अब हाम्रो टार्गेट 100K देखि 1 मिलियनसम्मको हो त्यो कारणले गर्दा हामीले त्यसलाई 1 मिलियनमा टिक लगाएर यहाँनिर यसलाई अप्लाई गरिदिनुहोस् अब 1 मिलियनदेखि माथि र 10 मिलियनभन्दा तल छ भने चाहिँ हामीले आफ्नो च्यानललाई 10 मिलियनमा क्लिक गरेर हाम्रो 10 मिलियन सब्सक्राइब पुरा गर्नु छ त्यसैले 10 मिलियनमा क्लिक गरेर यसलाई अप्लाई गरिदिनुहोस् नर्मली तपाईँले देख्नुहुन्छ मेरो च्यानलमा 753-54 सब्सक्राइब छ भनेपछि मैले अहिले मलाई 1K सब्सक्राइबको खाँचो छ 1K सब्सक्राइबमा मैले टिक लगाएर मैले यसलाई यहाँदेखि अप्लाई गरिदिएँ यति गरेर छोडिदिनुहोस् यति गरेर छोडेपछि तपाईँले मैले थम्बनेलमा अलिकति अलग छ रातोरात बढ्छ भने त रातोरात हुँदैन साथै बिस्तारै बिस्तारै तपाईँको भिडियो अनुसार तपाईँले जति पनि भिडियोहरू हाल्नुहुन्छ तपाईँको जति पनि तपाईँको क्षमता रहन्छ तपाईँको भिडियोको क्वालिटी क्वान्टिटी जति पनि अब तपाईँको भिडियोमा कतिको मनोरञ्जन दिन सकेको छ अब कतिको अब जति पनि सब्सक्राइबरहरूले कतिको अब त्यसलाई अब इन्टरटेनमेन्ट पार्न सकिरहेको छ कतिको तपाईँको भिडियोमा इङ्गेज भइरहेको छ त्यही अनुसार तपाईँको च्यानलमा छिटोभन्दा छिटो र अब नर्मल तरिकाभन्दा अलिकति जुन पहिला अब जे हुन्छ भिडियो हालेपछि हुन्छ भन्नुभन्दाखेरि योबाट चाहिँ अलिकति इजी अलिकति फास्ट चाहिँ अवश्य पनि पक्कै हुन्छ आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यही सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु होला हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल मिल्नु होला फेरि अब अर्को भिडियोमा